नमस्कार, तपाईहरुलाई युट्युब च्यानल प्रद्युत कपुबामा स्वागत छ। आज चाहिँ हामीले एउटा इयरबडको चाहिँ रिभ्यू अनबक्सिङ रिभ्यू दुईटै लिएर आएका छौँ। यो दराजबाट हामीले यसलाई अर्डर गरेको थियौँ र यसको चाहिँ प्राइस तपाईको कति रहेको थियो भन्ने कुरा तपाईले तल डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुन्छ। लगभग अनबक्सिङ गरेर यताबाट यस्तो रक्छ यसको बक्स। अब यो बक्सलाई हामी खोल्छौँ। ओहो कति मजा आउँछ हेर्नु, हेभी। ल यो पड्काउनुपर्छ। कति मजा आउँछ पड्काउँदाखेरि। यो चाहिँ यसरी लगाएको थियो, यस्तो थियो, यस्तो खालको यो। यसको बाहिरको कभर यस्तो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसको पिक्चर पछाडिपट्टि यसको केही कुराहरू लेखिएको छ, यहाँनिर डिस्क्रिप्सन दिएको छ। साइडमा यस्तो छ। ओके, बक्स प्याकेजिङ गर्दाखेरि एकदम एट्र्याक्टिभ छ। सायद यो ग्रिन यसलाई अब अनऱ्याप गरेर हेरौँ। ओके, वाउ, यो कुन कलर हो? पिङ्क कलरमा आएछ, पिङ्क कलर। ओके, यहाँ यसको यस्तो कभर साइडमा राखौँ। यहाँ दुईटा फ्लाइबर्ड्स यस्तो छ है, पिङ्क कलरमा। ग्रीन कलर अर्डर गरे त पिङ्क कलर आइपुगेछ। ठिकै छ, तर कलर एकदम राम्रो छ, मलाई मन पर्यो। यसको यो बक्स यस्तो खालको छ। केस भित्र अरू केस हेरौँ। ओके, एयर टिप्स रहेछ, 2 पेयर। अनि चार्जिङ USB टाइप C, फास्ट चार्ज पनि हुन्छ। अर्को एक्स्ट्रा केबल बोक्नु पर्दैन। असल सबैमा USB-C आउनु थालिसकेको छ, सो एकदम नाइस। अनि यहाँ चाहिँ यसको पुस्तक, धेरै जानकारीहरू यसमा छ। तपाईहरुले आफ्नो ज्ञानको दायरा बढाउन सक्नुहुन्छ पुस्तक पढेर। सो किन्नुभयो भने यसलाई राम्ररी स्टडी गर्नु होला। इङ्ग्लिसमा र चाइनिजमा लेखिएको छ। सो यो केस एकदम ग्लसी फिनिस छ, चिल्लो खालको छ। यहाँ अलिकति यसको डिटेलमा केही कुराहरू लेखिएको छ यहाँनिर। यहाँ चार्जिङ, यहाँ यसको पावर देखाउने होला सम्भवतः, यो कति चार्ज छ भनेर। एउटा बटन छ, यो कसरी खोल्ने, यस्तरी खोल्दो रहेछ, ट्याक्क बन्द। ओहो, खुलेपछि यस्तो बल्दो रहेछ है। यो आवाज सुन्नुहोस् त एकचोटि, त्यति आनन्द आउँछ। ल यहाँभित्र अब यो राखेर यो आर चट्टै यहाँ हाल्नु। ओहो, म्याग्नेटिक स्ट्रिप रहेछ। ल हेर्नुहोस् त, फेरि एकचोटि, वन्स मोर। आवाज सुन्नुहोस्, यी चार्ज हुन थाल्छ, ब्लिङ गर्न थाल्यो भनेर। बन्द भयो, खोलो, बन्द भयो। ओके, अब यसलाई एकछिनमा हामी पेयरिङ गरेर हेर्छौँ आवाज कस्तो आउँदो रहेछ यसको, अरू कुराहरू। यसलाई हामी पेयरिङ गरेर यहाँनिर मैले आफ्नो स्यामसङ ग्यालेक्सी S8 प्लसमा यहाँ तल यो सम्भवतः सर्च गर्छ निकालेपछि। यसको टच स्क्रिन छ यहाँनिर छ। स्क्यान गरेर नो डिभाइस फोन भनिरहेछ। यहाँ देखाइसक्यो HiFuture FlyBuds भनेर। अब यसलाई टक्क थिचौँ। पेयरिङ, ओके, पेयर विथ HiFuture FlyBuds। ओके, कनेक्टेड फर कल, 60% ब्याट्री। ल हेर्नु, किन्दाखेरि 60% ब्याट्री रहेछ यसमा। ल अब यस पछाडि हामी यसलाई म्युजिक सुनेर यसको क्वालिटी चेक गर्नेछौँ।
र म तपाईँलाई बताउने छु यसको क्वालिटी कस्तो छ, कानमा लगाउँदा यसको कानमा कस्तो फिलिङ हुन्छ। अब मैले इयरबड लगाएर पनि हेरेँ, एकदमै ठिकै छ, कम्फर्टेबल नै छ, त्यस्तो खासै यस्तो हल्लिने खालको छैन, त्यस्तो हट्दैन, एकदम टाइट हुँदो रहेछ। अनि फङ्सन पनि ठिकै छ, काम गर्छ यसले, टच रेस्पोन्स एकदम ठिक छ। गीत त्यस्तो त म साउन्डको त्यत्रो नलेज भएको मान्छे त होइन, तर ठिकठाक छ, एकदम राम्रो सुनिन्छ, क्लियर साउन्ड छ। फोन गरेर पनि हेरौँ, फोन पनि ठिकठाकै सुनिन्छ। सो ओभरअल मलाई चाहिँ ठिकै नै लाग्यो, राम्रो लाग्यो यो इयरबड। यसलाई रिभ्यू गर्नुपर्दा 10 मा ओभरअल 8 जति यसको दिन चाहन्छु म चाहिँ। र तपाईँले यसलाई पर्चेस गर्नलाई चाहिँ दराज.com बाट लगभग 3400 समथिङ छ यसको प्राइस। त्यसमा अब तपाईँले ब्याङ्क डिटेल्स हुन्छ त्यो डिस्काउन्ट गरेर यताउति त्यो जेम डिस्काउन्ट यताउति गरेर मैले चाहिँ 3090 जतिमा मैले लिएको, त्यही प्राइसमा ओभरअल तपाईँ पाउन सक्नुहुन्छ। र मलाई लाग्छ यो चाहिँ लिँदाखेरि ठिक नै हुन्छ, तपाईँले तिरेको दाम अनुसार 3000 मा चाहिँ राम्रै क्वालिटीको प्रडक्ट। र बजारमा मैले विराटनगरको विभिन्न दोकानहरूमा पनि हेर्दाखेरि चाहिँ यो प्राइस पोइन्टमा यति राम्रो प्रडक्ट चाहिँ पाइँदैन। अब यसको अझै लङ टर्म रिभ्यू चाहिँ के हुन्छ हामी अर्को भिडियोमा लिएर आउँदैछौँ, यसले कस्तो पर्फर्मेन्स गर्छ, यसको ब्याट्री ब्याकअप के छ भन्ने कुराहरू। अब हाइफ्युचरले चाहिँ लगभग 4-5 घन्टाको ब्याट्री ब्याकअप र 3 देखि 4 चोटिसम्म यो केसले यसलाई चार्ज गर्छ भन्छ। अब त्यो चाहिँ हामी अर्को लङ टर्म रिभ्यू भिडियोमा ल्याउँछौँ। यो चाहिँ अनबक्सिङ एउटा सर्ट भिडियो थियो। सो हेरिदिनु भयो, थ्याङ्क यू भेरी मच।